श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरु, हाम्रो सांस्कृतिक सम्पदा ढलेको छ। हाम्रा विभिन्न पुरातात्विक सम्पदाहरु यतिबेला भूकम्पका कारण विनाश भएको छ। यद्यपि हामी जुट्नु छ र पर्यटन क्षेत्रमा जुन समस्या देखिएको छ त्यसबाट माथि उठ्दै पुनर्निर्माणमा अगाडि बढ्नु छ। यस अवस्थाका बीच आजको इश्यू अफ द डेमा हामी देशको पर्यटन क्षेत्रलाई भूकम्पले कस्तो प्रभाव पारेको छ र यसबाट कसरी माथि उठ्न सकिन्छ र पुनर्निर्माणको काम कसरी सम्भव छ, यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा पूर्व सचिव एवं पर्यटनविद दिपेन्द्र पुरुष ढकाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। थ्याङ्क यू। देशको पर्यटन क्षेत्रमा भूकम्पले कस्तो प्रभाव पारेको देख्नु भएको छ? तत्काल त यसो हेर्दाखेरि अब समाचारहरू पढ्यो, पोखरामा चाहिँ सुनसान छ भने सुनिन्छ, काठमाडौँमा चाहिँ नि आउने हवाइजहाजहरू भने चाहिँ नि राहत उद्धारका कुरा सामग्रीहरू धेरै लिएर आउन थाले। त्यस कारणले पर्यटकहरू बोक्ने चाहिँ फ्लाइट पनि पहिलाको भन्दा अलिकति कमै नै होला भने यहाँ पनि आउने मानिसहरूको कमी छ। अहिले छन् विदेशीहरू तर अर्कै प्रयोजनका लागि आएका छन् र त्यो चाहिँ त्यस्तो देखिन्छ। त्यसैले असर छ, स्पष्ट असर देखिन्छ। जस्तो पर्यटन क्षेत्रको एभरेस्ट होटल जसले रातो चिन्ह पायो जहाँ बस्न नसक्ने अवस्था छ, यस्तै गरी अन्य होटलहरूमा पनि यसको प्रभाव देखिएको छ। होटलहरू क्र्याक भएका छन्, त्यहाँ पर्यटकहरू बस्न सक्ने अवस्था छैन, भएका पर्यटकहरूलाई सार्नुपर्ने अवस्था छ। भौतिक संरचनाले गर्दा पर्यटन आगमनमा अब कतिको असर गर्ने देख्नुहुन्छ तपाईँ? भौतिक संरचनाले त असर त पक्कै पनि गर्छ, नगर्ने त कुरै भएन। किनभने पर्यटकहरू आएर बस्ने ठाउँमा यदि क्र्याक छ अथवा रातो चाहिँ लगाइया छ भनेदेखि त हुने नै भयो। तर अहिले तपाईँले भने जस्तो चाहिँ अवस्था छैन जस्तो लाग्छ मलाई। किनभने छैन भने मतलब मैले पुरै चाहिँ छैन भने होइन, धेरैजसो होटलहरूमा चाहिँ नि रातो होइन हरियो स्टिकर बढी लागेको छ भन्ने सुनेको छु। र त्यस कारणले जहाँ जहाँ चाहिँ नि मुख्य रूपमा भूकम्पहरू गएको छ त्यो ठाउँमा केही चाहिँ होटलहरू, लजहरू, गेस्ट हाउसहरू, होमस्टेहरू त्यस्तोलाई असर गरेको छ। र जति पनि मान्नुहोस् काठमाडौँ पोखरा बाहेक अरू ठाउँमा जाँदाखेरि त हिजो अस्ति पनि त होटल थिएन नि त, हिजो अस्ति पनि त रेस्टुरेन्टहरू चाहिँ थोरै थियो होला नि भने टेन्टमा लगेर ट्रेकिङको कुरा गरेँ मैले, गएर टेन्टमा बस्थेँ, टेन्टबाट जान्थेँ भने त्यो त अहिले पनि अवस्था जस्ता तस्तै हुन्छ। त्यो अलि अब काठमाडौँ जस्तो पोखरा जस्तो ठाउँमा हेर्नुभयो भनेदेखि अथवा हुन त एभरेस्ट होटलको कुरा क्याम्पको होटलको कुरा रातोको कुरा गर्नुभयो, यहाँ चाहिँ धेरै जसो मैले हिजो अस्ति मात्र एउटा पेपरमा पढेको थिएँ अब तारे होटलहरूमा चाहिँ बहुत कम क्षति भएको छ भनेर सुनेको थिएँ। र फेरि अर्को कुरा यहाँ मैले के पनि सुनिरहेको छु भने यो रातो र हरियो र पहेँलो स्टिकर लगाउने कुराहरू यो अहिले चाहिँ नि वास्तवमा मान्छे त्यसैमा कन्फ्युज पनि भइराखेका छन्। यहाँ अहिले विदेशी जुन अन्तर्राष्ट्रिय स्तरमा चिनिएका जानिएका चाहिँ कम्पनीहरूले पनि होटलहरूको चाहिँ निरीक्षण गर्दैछन् रे, उनीहरूले पनि यो ठिक हो कि बेठिक हो पनि भन्दैछन् रे। पर्यटकहरूलाई चाहिँ के हुन्छ भने आउने ठाउँमा आवास राम्रो पाइएन भने चाहिँ आउने कसरी दोहोऱ्याएर सोध्छन्, हामी पनि सोध्छौँ त्यही कुरो। त्यसैले अनि अर्को उनीहरूको विश्वास केमा हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय स्तरको संस्थाहरूले यदि गरिदिया छ भने उनीहरू झन् बढी ढोक्क हुन्छन्। त्यस कारणले त्यो हिसाबमा अहिले तपाईँले भने जतिको त्यत्तिको नकारात्मक अवस्था सिर्जना भएको छैन यो भूकम्पले पर्यटकको आवासको कुरालाई, तर के भने मनोविज्ञानमा छ। अब नेपालमा भुइँचालो गएको छ, भूकम्प गएको छ, ठुलो गएको छ भनेको छ, हुन त ठुलो भने पनि अब 8 त होइन रहेछ, तर तै पनि भुइँचालो गएको छ। तर अब यही जस्तो तपाईँकै टिभीमा जतिखेर खोल्यो खालि भत्किया घर मात्रै देखाइदिनुहुन्छ, अनि अब भएपछि त मान्छेले त्यो पोजिटिभ थिङ्किङ ल्याउने कहाँबाट? यो चाहिँ जहिले हेऱ्यो जतिखेर हेऱ्यो टिभी खोल्यो कि चाहिँ भत्किया भनेको छ, राहत पुगेन भनेको छ, खान नपाएर मऱ्यो भनिदिएको छ भने अलि अतिरञ्जित पनि हुन थालेको छ समाचारहरू। अहिले पर्यटनसँग तपाईँले जोडेर भन्दाखेरि के भन्छु भने अहिले चाहिँ मिडियाहरूले लिएको चाहिँ सबै मिडियाहरूले लिएको तपाईँलाई मात्र भने News24मा बोल्दैछु म यहाँलाई पनि भन्छु, कुनै पनि मिडियाहरूले यस्तो विधि चाहिँ नेगेटिभ हुने हिसाबले भनिराख्नु हुँदैन। होइन, हामी पोजिटिभ मोटिभेसन पनि गरिरहेछौँ जहाँ कि नागरिकहरूलाई यति बेला हामी शिक्षा भूकम्पबाट बस्ने अनि त्यसपछि कसरी जनजीवन सामान्य बनाउने, स्कुलहरूलाई कसरी खोल्ने, आफ्नो दैनिकीलाई कसरी सहज गर्ने वातावरणमा सबभन्दा बढी लागि नै रहेछौँ होइन। तपाईँको नजरबाट देख्दा कतिपय कुरा नदेखाइदिएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको सुझावलाई हामी सराहना गर्छौँ, तर यद्यपि भत्किएको ठाउँ छ भने कम्तीमा हाम्रो पहिलो प्राथमिकता देखाएर सुसज्जित गरेर अब त मान्छेहरूलाई यस्तो लाग्न लागिसक्यो कि
देखाएर चाहिँ सुसज्जित गर्नुपर्यो यो भत्केको कुरा भत्केको छ यस बीचमा हामी अगाडि बढ्नु छ भन्ने देखाउनु पर्छ हैन र हो मैले भने फेरि तपाईको पेशालाई मैले एकदम आक्रमण गर्न खोजे पनि होइन तर के भने भत्केको छ धरेर भत्किया छ देखिया छ नि त अब कति 100 चोटी देखाउने कि 150 चोटी देखाउने कि 5 चोटी देखाए पुग्यो त भने अब यसो खोल्यो महाभूकम्प भन्छ अनि फेरि छट्टै त्यही आउँछ त्यही मेरो भनाइ के भने कुनै नेताहरूको चाहिँ नि टिभीमा आउँदा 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 त्यो मान्छेको चाहिँ अनुहार आयो कि टिभी बन्द गर्छन् भने यस्तो अवस्थामा पुग्न आँटिसक्यो त्यसैले यदि पोजिटिभ एटिट्युड पोजिटिभ मनोवृत्ति ल्याउने जस्तो आज भन्नुहोस् आज 3 चोटि भूकम्प भयो तपाईँ चाहिँ हल्लिनु भयो हल्लिनु भएन नि अलिकति हल्लियो यो यस्तै हो भनेर 20,000 भन्दा बढी भूकम्प गयो भनेर त अहिले बिहानै भन्दै थियो भूकम्प मापन केन्द्रले भनिरहेको छ भनिरहेको छ 20,000 भन्दा बढी त 20,000 भन्दा बढीको मान्छे कहाँ आत्या छ त नेपालीहरू भने यो त एभ्रिडे लाइफ जस्तो भइसक्यो त्यस कारणले यो चाहिँ समाचार सम्प्रेषणका विषय अघि तपाईँले भने जस्तो मान्छेले स्कुल कसरी जान्छ मान्छेले ओत कसरी लाग्छ भन्नु ठिक छ तर त्यो भिजुअलमा जाँदाखेरि चाहिँ भत्किया गर फुट्या गर यो पनि यो धेरै देखिसक्यौँ कि नदेखाउँदा हुन्थ्यो भने फेरि यसो कम गर्दै पोजिटिभ मोटिभेसनतिर मिडिया जाओस् भने तपाईँको एकदम पर्यटनको दृष्टिकोणले हेर्दाखेरि पर्यटकले पनि गएर चाहिँ यो चाहिँ तपाईँहरूको त आखिर इन्टरनेसनल जान्छ गएर त्यहाँ चाहिँ हेरेर खोलेर हेऱ्यो तपाईँको वेबसाइटमा गएर छिरेर हेर्न थाल्यो भने जब त्यही सधैँ त्यही देखेपछि त ऊ हतासिन्छ सिम्पल कुरा भन्नुहोस् यहाँ नि न्युयोर्कमा मान्छे सडकमा हिँड्दाखेरि त मरिहाल्छ भने जस्तो चाहिँ प्रचार हुन्छ नि तर मर्छ त मर्दैन नि भने त्यसैले यसको चाहिँ नि एउटा नेगेटिभ चाहिँ नि ऊहरू मेसेजहरू जान थालिया छ पर्यटनको दृष्टिकोणले फेरि नेपालीहरूले पनि आहत राहत सबै बेहोरिया छन् अहिलेको अवस्थामा नहोइन त्यो सरकारले पनि गरिरहेको छ म त यसै पनि भन्छु सरकारले त आफ्नो बुताले सकेको सबै गरिरहेछ र सरकारको साथमा मिडियाले गर्नुभएको छ प्राइभेट सेक्टरले गरिरहेको छ एनजिओहरूले गरिरहेको छ आइएनजिओले गरिरहेको छ सबैले गरिरहेको छ एकजुट लागेर गरिरहेको छ अनि त्यस कारणले अब यसलाई चाहिँ त्यस कारण त्यो लाग्या गर्या हुन थाल्यो यो भएको कुराहरूलाई मोड्न थालियो भने त्यसको पोजिटिभ जान्छ जस्तो एउटा सिम्पल उदाहरण दिन्छु यहाँ अहिले हैजा फैलियो भनेर चाहिँ भन्यो र एकदम हैजा फैलियो 2,000 मान्छे मऱ्यो फलानु जिल्लामा यति मऱ्यो फलानुमा यति मऱ्यो अनि फलानु एसोसिएसनले यति छलाइन पानी दियो भनेर फोटो खिच्न थाल्यो भनेदेखि त बाहिर हेर्ने मान्छेले त हो नेपालमा त छिर्दै हुँदैछ छलाइन लाउनु पर्छ भनिहाल्छ त्यस कारणले ती त्यस्ता चिजहरूका चाहिँ नि विषयहरू पनि अलिकति संवेदनशील हुँदाखेरि फाइदा हो तर पर्यटनलाई चाहिँ असर विभिन्न चरणले हुन्छ मनोविज्ञान जस्तो अब म त्यहीँ जाउँ कि पर्यटनको करिब करिब कुल गृहस्थ उत्पादनमा प्रत्यक्ष परोक्ष रूपले 7%सम्म करिब पुग्छ होइन यस अवस्थाका बिच अब हामीले त्यो जुन होटल बिग्रियो त्यसलाई बनाउनु छ अथवा मर्मत गर्नु छ अथवा त्यसलाई फेरि बस्न लायक बनाउने नयाँ पुनर्निर्माण गर्नुपर्ने हो कि नभए अरू विभिन्न तरिकाले हेर्दाखेरि पर्यटन क्षेत्रमा पोजिटिभ भाइब्रेसन ल्याउनका लागि भूकम्पपछिका पोजिटिभ भाइब्रेसन ल्याउनका लागि गर्नुपर्ने काम के देख्नुहुन्छ त्यस्तो हेर्नुहोस् अब रिबिल्डिङको कुराहरू त चाहिन्छ चाहिन्छ अब अहिले त खैर होटेलमा मात्र केन्द्रित भइराख्नु भएको छ ठिक जान्छौँ हामी प्राकृतिक सम्पदाहरू सम्पदामा जानुहुन्छ त्यस कारणले होटेलकोमा जानुखेरि चाहिँ नि पहिला सबभन्दा पहिला यसरी पनि जानौँ मैले अघि भने सहरी क्षेत्रमा चितवनको कुरा गर्नुहोस् पोखराको कुरा गर्नुहोस् काठमाडौँको कुरा गर्नुहोस् यस्तो ठाउँमा चाहिँ के हो भनेदेखि अल्टरनेट व्यवस्थाहरू कम भएको ठाउँहरूमा ती होटलहरूको चाहिँ पुनर्निर्माण र त्यसको सम्भार गर्न अति आवश्यक छ र प्राइभेट सेक्टर जस जसले होटल खोलिएको छ उसले गर्छ पनि किनभने उसको त मुखमै माड लाग्छ नभए भने त्यस कारण उसले आफ्नो हिसाबले त गर्छ जसरी आज एक दिन चाहिँ नि रोकियो भनेदेखि 2 करोड हानि भयो भनेर तपाईँहरूले सूचना दिनुहुन्छ नि भने जस्तै त्यो व्यक्तिको त आफ्नो चाहिँ आइरहेको आय स्रोत हो त्यसको 10 दिन रोकियो भने त्यसले त कति पैसा नाश गर्ला र पछि उसको फेरि त्यो होल इमेजै पनि खत्तम हुन्छ त्यस कारण उसले रिबिल्ड त गरिहाल्छ गर्छ पनि आफ्नो जहाँबाट जो हो सुरुवात भइसकेको छ सबै ठाउँ सुरुवात भइसकेको छ त्यसैले यो सहरी क्षेत्रमा जसो तसो व्यवस्था मिल्छ अहिले चाहिँ आएको पर्यटकलाई सहरी क्षेत्रमा राख्न सकिन्छ अब त्यो पर्यटकलाई मैले अघि भने जस्तो बाहिरी क्षेत्रमा जाँदाखेरि जहाँ चाहिँ नि भन्नुहोस् न ट्रेकिङ ट्रेलमा चाहिँ नि तुरुन्तै बन्न नसक्ला फेरि भुइँचालोको दर पनि घटिया हुँदैन भन्नु गोर्खातिर भन्यो भने अब ऊ चाहिँ नि त्यो एपी सेन्टर भनेको छ सधैँ त्यहीँ गइरहेछ अथवा सिन्धुपाल्चोकतिर गइराखेको छ भने त्यो ठाउँमा नयाँ बनाउने पनि नगर्ला नि अहिले त के भन्छ इन्जिनियरले तपाईँ हामीलाई पनि भने यदि निर्माणै गर्नु छ भने केही थाम्नुहोस् है यो हल्लिन छोडेपछि बनाउनुहोस् नभए कमजोर हुन्छ भन्छ भने त्यसैले चाहिँ नि त्यो क्षेत्रहरूमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ त्यहाँ चाहिँ नि मैले भने ट्रेकिङ टेन्टका हिसाबले पनि जान सक्छन् अब एडभेन्चरस चाहिँ नि टुरिज्म भने त्यही हो एक्सपिडिसनमा जाने मान्छे टेन्ट पनि सुत्ने हो
त्यसकारणले त्यो प्रक्रियाले जाँदै जान्छ र त्यो आफैमा फेरि एउटा मनोरञ्जन हुन्छ। फेरि यो पर्यटन भने कस्तो भने तपाईँले आफ्नो मुलुकलाई आफ्नो सम्पदालाई कसरी प्रचार गर्नुभयो, कसको उसको दिमागमा के छिराइदिनु भयो त्यो छिराएर त्यो मोहित भएर आउने हो। टेन्टमा सुत्नेको आफ्नै चाहिँ रमाइलो छ, घरमा सुत्नेको आफ्नै छ, होमस्टेको आफ्नै छ, फाइभ स्टारको आफ्नै छ भने जस्तो अब अलिकति प्रक्रिया परिवर्तन होला। अब यो अवस्थाको बिच पनि हेरौँ, पोजिटिभ भाइब्रेसनमै कुरा गरौँ। जस्तो हाम्रो धरहरा ढल्यो, हाम्रो बसन्तपुर आज क्षतविक्षत भयो, अनि पाटन त्यस गरी भक्तपुरमा पनि क्षति पुगेको छ। यस हिसाबले पनि हेर्ने हो भने हाम्रो सम्पदा त्यहाँ भएका सबै घरहरू भत्किएका छैनन्, त्यसमध्ये केही सीमित मन्दिरहरू भत्किएका छन्, सीमित देवलहरू भत्किएका छन्। त्यसबाहेक पनि हामीसँग भूकम्पबाट क्षति भएका धेरै संरचनाहरू बाँकी छन् होइन। यो हिसाबले हामीले प्रचार गर्न सक्छौँ कि सक्दैनौँ? किन नसक्नु? अहिले त एकदम तपाईँले भन्दै, म त तपाईँले पर्यटन क्षेत्रमा लागेको मान्छे जस्तो चाहिँ तपाईँले सोध्नुभयो, म त्यसमा खुसी लाग्छ। सही कुरा त्यही हो, साँच्चीकै हेर्नुहुन्छ भनेदेखि मन्युमेन्ट कुन गयो त ल? अब तपाईँले बसन्तपुर दरबार क्षेत्रको कुरा गर्नुभयो, दुईवटा चाहिँ मन्दिर, तिनवटा मन्दिर त्यही सँगसँगै गयो। त्यो मन्दिरमा कुन देउता छन् भन्ने कुरा तपाईँलाई थाहा छ भित्र भने? अधिकांश नेपालीलाई थाहा छैन, विदेशीको त कुरै छोडिदिनुहोस्। म आफै चाहिँ पहिला जाँदाखेरि त्यो ढोकामा चाहिँ नि उसले के काठले टाल्या हुन्थ्यो, भित्रपट्टि के देवल छ भने थाहा हुँदैन थियो, त्यस कारणले बाहिरबाट हेरिन्थ्यो मात्र, भित्रपट्टि थिएन भने। अब मैले यसको भने मात्र फेरि कसै आकलन कम गर्न खोजे होइन, विश्व सम्पदा क्षेत्रभित्रको चाहिँ यी चाहिँ मन्दिरहरू हुन्। त्यस कारणले अब जस्तो पशुपतिनाथको मन्दिर चाहिँ केही भइदिए भए हत्तपत्त बनाउन जरुरी हुन्थ्यो। अर्को मान चलायमान भने नि मैले जुन चाहिँ लिभिङ टाइपको हो त्यो भए तुरुन्त बनाउन जरुरी छ। जुन जुन चाहिँ लिभिङ होइन त्यो चाहिँ जस्ट फर द्याट पर्पस हो भने त्यसलाई अलिकति समय लिएर पनि बनाउन सकिन्छ। र भत्किएको चिज देखाउनु आफैमा सम्पदा हो फेरि, इटालीतिर जानुभयो भने भत्किया खण्डहरू देखाएर पैसा कमाउँछ कमाउँदैन भने? जस्तै तपाईँको चाहिँ नि न्युयोर्कको ट्विन टावर चाहिँ नि ढलायो, खोइ त अर्को ट्विन टावर बन्यो र बनेन नि, जिरो ग्राउन्डमा चाहिँ त्यो पुरानो यस्तो थियो भन्यो नि त, राखिदिए नि। अहिले तपाईँले हामीले चाहिँ धरहरा नबनुन्जेल, अब धरहरा कस्तो बन्ने, कहाँ बन्ने, कत्रो बन्ने पनि हेर्नु पऱ्यो। अब धरहरा नौ तला छ, त्यसको सँगै अगाडि बाह्र तलाको घर छ, अब त्यसले त धरहराबाट के देखिन्थ्यो अरे भन्नुहोस् त? भने धरहराको लोकेसन पनि चेन्ज गरे हुन्छ मलाई सोध्नुहुन्छ भने, धरहरा चाहिन्छ मन्युमेन्ट एउटा चाहिँ हरेक सिटीमा जाँदाखेरि पाइन्छ भने जस्तो मन्युमेन्ट चाहिन्छ, तर पुरानै धरहराको रूप र रङअनुसार चाहिन्छ भन्ने कुरा पनि डिबेट हुन सक्ला। सबभन्दा पहिलो चाहिँ भीमसेन थापाले बनाएको धरहरा फरक थियो, त्यसपछि भत्केपछि युद्ध शमशेरले बनाएको अर्कै अनुहारमा आयो भने, अब अहिले नयाँ आउँदाखेरि अर्को अनुहार बनाए पनि भइगयो नि, बनाउनु पऱ्यो। तर अब त्यही ठाउँमा बनाउनु पऱ्यो पनि अथवा अर्को ठाउँ बनाए नि भयो नि, यसै पनि केही लोकतन्त्र स्तम्भ के बन्ने भनेकै छ भनेदेखि ल्याएर चाहिँ रत्न पार्कमा भयङ्कर ठुलो बनाइदिनुहोस्, त्यो 14 तला बनाइदिनुहोस् ताकि चाहिँ नि त्यो अग्ला अग्ला घरलाई पनि छिचोलेर हेर्न सकोस्। त्यसो पो हो त भने यो अब त्यो धरहरामा के गर्ने त भन्यो भने धरहरामै मिनिएचर राख्ने, एउटा यस्तो धरहरा थियो, यो धरहरा भत्क्यो, त्यस कारणले यो भने देखाए भयो हुँदैन भने जति बाँकी छ हामीसँग। अब यस बिचमा पनि पुनर्निर्माणको चरणमा जाला, भोलि त्यही हाम्रो ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सुरु होला, हाम्रो पुनर्निर्माण हुँदैछ, हाम्रो भूकम्पले यस्तो क्षत विक्षत बनायो र हामी यसरी पुनर्ताजकित अथवा अगाडि बढेको छौँ भनेर हामीले यो जुन प्रोसेस छ यो सबैलाई एउटा प्याकेज बनाएर बेच्न सक्ने भयौँ? एकदम सक्छौँ। हेर्नुहोस्, नेपालको पर्यटन भनेको के हो? अब तपाईँ आँकडामा जानु भने के पाउनुहुन्छ भने काठमाडौँ उपत्यकामा पर्यटकको बसाइ 3 दिनभन्दा बढी होइन एभरेजमा, तर नेपालको चाहिँ पुरा एभरेज हेर्नु भने 13 दिन 14 दिन 13 दिन 14 दिन हुन्छ, त्यसलाई एभरेज टुरिस्ट स्टे भनेर चाहिँ पर डे हेर्दाखेरि। त्यो 13-14 दिन कहाँबाट आएको? काठमाडौँभन्दा बाहिर गएर आएको नि, माउन्टेनमा गएर आएको, ट्रेकिङमा गएर आएको, राफ्टिङमा गएर आएको, जङ्गल सफारीमा गएर आएको, त यी सबै काठमाडौँ उपत्यका बाहिर हुन् नि, त्यो ठाउँ जान सक्छ नि त टुरिस्टहरू। अब प्रमोसन भने के भने काठमाडौँ केन्द्रित प्रमोसनलाई काठमाडौँभन्दा बाहिरतिर प्रमोट गर्नु पऱ्यो। नेपालमा स्वर्गद्वारी लगे हुँदैन, त्यहाँ चाहिँ नि त खप्तड लगे हुँदैन, जुम्ला लगे हुँदैन, इलाम लगे हुँदैन, पाँच थर लगे हुँदैन। नेपालको चाहिँ नि प्राकृतिक जुन हामी सौन्दर्यता बेच्छौँ नि, जुनसुकै पनि नेपालको भूमिमा उठेर तपाईँ उत्तरपट्टि फर्किनुहोस् हिमाल देख्नुहुन्छ कि देख्नुहुन्न? त हिमाल सम्पदा हो भने जहाँबाट पनि देखिन्छ नि, त ठाउँ प्रमोट गर्ने हो, रारा लैजानुहोस् अथवा चाहिँ तराईका चाहिँ ठाउँहरू लैजानुहोस्, चाहिँ जनकपुर लैजानुहोस् जहाँ भत्किया छैन केही छैन भने। त्यस कारणले यी अरू सम्पदा अरू ठाउँ पनि विकास गर्दै जाने
मैले अघि भने जस्तो काठमाडौँमा त 3 दिन थियो नि त 14 दिन भने त बाहिर घुमाएर ल्याएको रहेछ नि त भने अब फोकस अफ द टुरिज्म प्रमोसन सुड बी रिडिजाइन इन सच अ वे कि चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि काठमाडौँ बाहिरतिर बढी आकर्षित गर्नुपर्यो र काठमाडौँ आफैमा आकर्षण हराउँदैन मैले अघि भने नि भत्कियो यहाँ यस्तो थियो भत्कियो भनेर त्यो देखाउनु पनि त आकर्षण हो नि होइन र अनि जहिले बन्दै पनि जान्छ सरकारले बनाउला कति कस्तो बनाउला कत्रो बनाउला कति समयमा बनाउला त्यो बिर्स्यौँ तर बन्दै पनि जान्छ मिनिएचर राखौँ सबै गरौँ तरिका त छन् प्रमोट गर्ने तर यसबिचमा पनि जति होटलहरूमा क्षति पुगेका छन् अथवा जति सम्पदाहरूमा क्षति पुगेका छन् यसलाई देखाउँदै अगाडि बढ्ने र खास गरी मानिसहरूलाई दुर्घटनामा नपरुन् भन्ने मात्रै हामीले सोच्नु पर्यो होइन त्यो त सही हो एकदम तपाईँले दुर्घटना भन्नु पनि पर्सनल सेफ्टी एन्ड सिक्योरिटी होइन आफ्नो ज्यानको सुरक्षा यदि चाहिँ महसुस कसैले गरेन भने त्यो मान्छे त्यो ठाउँमा आउँदैन त्यस कारणले प्राकृतिक विपत्ताले पनि यदि छोपिएर मर्छ भने पनि त्यो डरै हुन्छ अरू होइन म बाहिर हिँड्दाखेरि मलाई मान्छेले कुट्छ अथवा पिट्छ अथवा मारिदिन्छ भन्यो भने पनि त्यस्तै हुन्छ त्यस कारणले यी विषयहरू चाहिँ नि पर्यटकहरूले तपाईँ हामी पनि बाहिर जाँदा त्यही सोध्छौँ पर्यटकहरूले सोच्ने कुरा त्यो स्वतः हुँदै हो त्यस कारणले अहिलेको भूकम्पको कारणले बरु एउटा चिज चाहिँ भएको छ म हुन त अब यसलाई अब म ब्लेसिङ भनेर त भन्न चाहन्न किनभने यत्रो विपदबाट उब्जेको कुरा हो अहिले त सम्पूर्ण नेपाली एक छ नि त अहिले यो कोही कसैको दुश्मन त छैन नि त अहिले सर कसैको कसैलाई सुन्नुहुन्न नि यो भावनालाई उजागर गरौँ त सम्पूर्ण नेपाललाई एक बनाएर लैजाउँ त माहौलै अर्कै हुन्छ नि त्यस कारणले जसरी चाहिँ नि त्यो साउथ एसियन गेममा चाहिँ रङ्गशालामा गएर फुटबल खेल्दाखेरि नेपालले 12 गोल खाएर हालोस् तर पुरा स्टेडियमभरि नेपाल नेपाल भनेर गालामा नेपाल बनाएर हिँडेका हुन्छन् त्यहाँ नेपालमा म चाहिँ काङ्ग्रेस म एमाओवादी म एमाले भन्दैन कसैले अथवा म ब्राह्मण म छेत्री म नेवार भन्दैन म नेपाली हुँ भन्छ नि हो अहिले पनि सम्पूर्ण नेपाली एक हुने बेला आयो अहिले भएको पनि छ यही सेन्टिमेन्टलाई क्यारी गर्नु त नेपालको कत्रो चाहिँ नि हामी मेसेज दिन्छौँ पुरा देशमा अब अहिले नै हामी चाहिँ नि यो मेरो मान्छेले राहत पाएन तेरोले पाएन तेरो दुईजना मेरो पनि दुईजना हुनुपर्छ भन्न थाल्यो भने अनि बिग्रिँदै गयो यहाँबाट सुरुवात गरौँ कि नयाँ नेपाल जति भन्यौँ हामीले गफमा अब एकताबद्ध भएको बेला नेपालीहरू एक ठाउँमा उभिएको बेला राजनैतिक दलहरू एक ठाउँमा उभिएको बेला सुरुवात चाहिँ यहीँबाट गरौँ एकदम राम्रो यो अहिले चाहिँ के भन्दैछन् नि यो चाहिँ नि सरकार आउने रे सबै मिलेर भने आइदिए हुन्थ्यो बरु 3-4 महिनामा आएर संविधान पनि निकालिदिए हुन्थ्यो यही झमटोमा अनि सारा सिद्धियो नि त्यसपछि कथा अनि नेपालको बिल्डिङको मात्र कुरा हुन्थ्यो नेपाललाई चाहिँ त पुनर्निर्माणको यो खर्च जुटाउन नसकेर सरकारलाई कति धौधौ भएको छ देखिहाल्नु भयो आषाढको 10 गते फेरि बोलाउने भनिएको छ सारा चाहिँ नि ऊ त्यो पनि पैसा कति आउने थाहा छैन यो प्रधानमन्त्री कोषमा चाहिँ पैसा आएन भन्ने एकातिर दुहाई छँदैछ सरकारले भन्छ सबै पैसा मेरै बाटो ल्याऊ भन्छ अरूहरूले भन्छ बाबा सरकारमाथि विश्वास गर्ने बेलै भएको छैन भन्छ बाहिर पैसा दिनेले त्यसो भन्छ यहाँका मान्छेले जहाँ जहाँ बाँड्यो भन्छ भने यो मुलुकलाई चाहिए के हो त्यसलाई म्यानेज कसरी गर्छु भन्ने कुरा आफूले व्यवस्था गर्ने हो त्यसैले अब यी खै फेरि पर्यटनभन्दा बाहिरको प्रसङ्गमा गयौँ तर तथापि के हो भने अहिलेको जे हुनु भइसक्यो विपद भइसक्यो हामी आघात हामीलाई पुगिसक्यो जब आघात पुगिसक्यो भने अब आउने बाटो विकल्प भनेको त हामी एकजुट भएर जाने नै हो जस्तो अहिले पर्यटनको रुटहरूको कुरा गर्ने भने लामटाङ क्षेत्रमा अलिकति क्षति पुग्यो र त्यहाँ हाम्रो संरचनाहरूमा क्षति पुगेको छ भनिएको छ त्यसबाहेक पनि हामीसँग अन्य धेरै पर्यटनका लागि पदयात्राका लागि बाटोहरू छन् के छन् यो लामटाङलाई कसरी रिभाइभ गर्न सकिन्छ अनि अरू ठाउँमा चाहिँ कहाँ कहाँ देख्नुहुन्छ यो बाटोहरू अथवा पदयात्राका लागि टुरिस्ट जो आउँथे पर्यटकहरू जो आउँथे उनीहरूका लागि आज बिहान भर्खर चाहिँ एकजना धुन्चेबाट चाहिँ नि आउनुभएको एउटा पर्यटक नभने विदेशीलाई रेड क्रसको चाहिँ बाट आउनुभएको यही अहिले राहत कार्यक्रमहरूमा एउटा डाक्टर एनेस्थेसियन म आजकल काठमाडौँ मेडिकल कलेजमा काम गर्छु कि त्यस कारणले मलाई स्वास्थ्य सम्बन्धी अलिअलि ज्ञान छ त्यो चाहिँ डाक्टरसँग अहि भर्खर कुरा गरेको थिएँ उसले के भन्यो भने जति यहाँ समाचार सुनिएको थियो 70 भयो खसिद्धियो सखाप भयो पूर्ण ध्वस्त भयो भनेर चाहिँ जुन आएको थियो उसले पनि त्यही सुनेर गए त्यहाँ गएपछि यसो हेर्छ अरे उसको नजरले के भन्छ भने यो त खोइ हो त मलाई त 10%भन्दा बढी चाहिँ समस्या भए जस्तो लाग्दैन मान्छे पनि हँसमुखै छन् कुराकानी गर्दा नि चाहिँ विपत्ति परिया छ त धैर्यता कति राम्रो छ मान्छे कसरी मिलेर बसिया छन् सम्पदा पनि कैयौँ सम्पदा भने भौतिक पूर्वाधार पनि कतियौँ कैयौँ बाँकी छन् तर चित्रण चाहिँ कस्तो भयो भने सिद्धियो त्यो चाहिँ सबै लाङटाङ यिनीहरू सबै सक्यो भने जस्तो कुरा आएको छ भनेर उसैले भन्थ्यो यो त कस्तो चाहिँ प्रचार पो चाहिँ धेरै फरक रहेछ
यो त्यहाँ भएको वास्तविकता भन्दा प्रचार चाहिँ ज्यादा नेगेटिभ रहेछ भन्यो उसैले, त्यो विदेशीले भने, मैले भने हैन, म गा पनि छैन, मलाई थाहा पनि छैन. त्यस कारणले अब यो भने मतलब अब त्यो तपाईँले पदयात्राको कुरा गर्नुभयो, पदयात्रा चाहिँ जुन पदयात्रा अलरेडी इस्ट्याब्लिस्ड पदयात्रा छ नि तिनीहरूमा समस्या आयो. तर त्यही चाहिँ तपाईँको लाङट्याङ नलगेर त्यसलाई मास्तिर लगेर तपाईँ तातो पानी छ त्यहाँ, त्यो घोटलाङतिर तातो पानी छ, त्यो ट्रेकिङ रुटमा जान सक्छ मान्छेले भने यो बेला सायद हुनसक्छ. जुन जुन चाहिँ नि इस्टाब्लिस ट्रेकिङ रुट जुन छ त्यो बिग्रिया छ भने त्यो अल्टरनेट ट्रेकिङ रुटहरू, ट्रेकिङ रुट भने के हो भन्नु भने तपाईँ हामीलाई थाहा छ नि बाबा, उनी विदेशीको लागि हामीले खन्ने बाटो त होइन नि, त्यो हाम्रो नेपाली जनता घर जानको लागि बनेको त्यो गोरेटो घोडेटो बाटो थियो, त्यसैमा हिँड्दै हुनाले त्यसको नाम अङ्ग्रेजीमा ट्रेकिङ भइदियो, ट्रेकिङ ट्रेल भनिदियो, नभए त हाम्रो त्यो घोडेटो घोडेटो नै हो नि सबै बाटोहरू, त्यही बाटो त हो नि, त्यो ठाउँमा त्यत्रो बस्ती बसिया छन् नि त, अनि त्यस कारणले त्यो टुरिस्टलाई लाङटाङको डाइभर्ट गरेर फेरि पुग्ने ठाउँ त्यहीँ पुगिन्छ, अर्को बाटोबाट जान्छ, अर्को देखाइदिउँ बस, अर्को बाटो भएर त्यही एरियातिर पुग्छ भने अब सायद. त्यसैले मैले भने हाम्रो डाँडा काँडामा हाम्रो प्रशस्त यस्ता बाटा छन्, तिनीहरूलाई पनि प्रमोट गर्न सक्ने अवस्था अहिले सिर्जना हुन्छ. अब रह्यो कुरा यो सबै चिज के भने, विदेशबाट आउने पर्यटकको माइन्ड सेटमा चाहिँ बदल्नु पर्यो, परिवर्तन गर्न जरुरी छ, जरुरी छ. नेपाल सेफ छ, नेपालमा यस्तो सम्पदाहरू अझ कायम छन्, नेपालका मान्छेहरू चाहिँ मरिसकेका छैनन्, यिनीहरूले अहिले पनि सेवा पुर्याउन सक्छन् भने यी जे जे कुराहरू त्यो चिजमा उनीहरूलाई ढाडस दिने, उनीहरूको मन जित्नुपर्छ, र त्यही मन जित्ने खेल चाहिँ सबभन्दा ठुलो हुन्छ. अब यति बेला हेर्ने हो भने अब विपत्ति आउनु आइसक्यो, हुनु नहुनु भइसक्यो, यो अवस्थाको बिचमा पनि हाम्रो टेलिफोनहरू चलाएछ, हाम्रो सवारी साधन चलिरहेछ, हाम्रा सम्पदाहरूमा कम्तीमा 10% बढी क्षति भएको छैन, यस अवस्थाको बिच पनि हामीले सकारात्मक सन्देश प्रवाह गर्नका लागि चाहिँ गर्नुपर्ने काम चाहिँ के हो, जस्तो हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा के गर्न सक्छौँ सकारात्मक सन्देश प्रवाहका लागि? ओके, हेर्नुहोस् अहिले ठिक एकदम तपाईँले भन्नुभयो, प्रकृतिले हामीलाई चाहिँ आघात पुर्यायो, प्राकृतिक प्रकोप, तर भगवान्ले चाहिँ जोगायो नि, फेरि त्यो पनि मान्नु पऱ्यो. अहिले भने जस्तै एयरपोर्ट गएन, गाभे के गति हुन्थ्यो त्रिभुवन एयरपोर्ट, बाटाघाटा गएनन्, अहिले गाउँ गाउँमा पनि ट्रकमा राखेर चाहिँ नि हामीले खाने राहत बाँध्न सक्ने अवस्थामा भयो भने बाटाघाटा पनि गएनन्, घरहरू भत्के, घरहरू पनि कस्ता भत्के भने चाहिँ नि पिलर लगाएर यदि बिल्डिङ कोड अपनाएर गरेका थियो भने तिनीहरू धेरै जोगिया छन्, जो जोले चाहिँ अचाक्ली गरेका छन् ती भत्किया छन् वा पुरानो भत्किया छन्, भत्काउनै पर्ने संरचनाहरू भत्किया पनि छन्, ती पनि छन्. त्यस कारणले चाहिँ घरको आयु कति हुन्छ भन्ने कुरा पनि हुन्छ कि, घरको 50 वर्ष मैले सुनेको थिएँ, माटोको जोडाइ भए घरको आयु 50 वर्ष हुन्छ अरे, अब 150 वर्ष बसे, 50 वर्षमा बसे, 50 वर्षको आयुको घरमा मनमान्यता गरी 150 वर्ष बसिया छ भने त्यो जान सक्छ स्वाभाविक हो. 55 झ्याले दरबार किन गएन, अस्ति भर्खर बनाएको त्यो बिग्रेपछि हो कि होइन, तर अरू सम्पदा जहाँ चाहिँ संरक्षण गरिएन त्यो भत्क्यो. खैर अब यो फेरि यतापट्टि डोज्यो, तपाईँको प्रश्न थियो चाहिँ नि अब विदेशमा के गर्नुपर्छ, विदेशमा के गर्नुपर्छ भने सबभन्दा पहिला मेसेज लुकाउने होइन, भएको घटनालाई लुकाएर चाहिँ लुक्दैन यो संसारमा. अहिले तपाईँ म यहाँ बसेको कुरा चाहिँ सबैले देख्छ भने जस्तै कसले कहाँ के चेक आयो भने सेटेलाइटले हेरेर थाहा पाउने जमाना आइसक्यो, त्यस कारणले लुकाउने होइन, लुकायो भने त्यसको नकारात्मक बुझाएँ. त्यस कारणले कम्युनिकेसन एक त्यसलाई चाहिँ भएकै कुरालाई भनेर त्यसलाई पोजिटिभ टोनबाट लैजानु पऱ्यो. अहिले मैले भने जस्तो भत्क्यो भने भत्केको पनि सम्पदा हो भने त्यो एउटा लानु पऱ्यो. दोस्रो के गर्नु पऱ्यो भने अब आउने चाहिँ नि हामी कहाँ आउने पर्यटक कस्तो हो भने टुर अर्गनाइजरहरूले चाहिँ नि उनीहरूले त्यहाँ चाहिँ नि एउटा प्याकेज खोल्छन्, त्यो प्याकेजमा अनि मान्छेलाई चाहिँ प्रचार गर्छन् अनि उनीहरूले चाहिँ त्यहाँबाट त्यो प्याकेज किन्छन् अनि आउँछन्, र फेरि कसरी आउँछन् भनेदेखि चाहिँ नि आज प्याकेज किन्यो भने 6 महिना 8 महिना मेरो नेक्स्ट ऊ भनेर आउँछन् भने आजको भोलि नै आउने भने त इन्डियन पर्यटक मात्र हो अथवा चाइनिज पनि हो अहिले आजकलको अलिअलि, नभए अरू अरू त प्रि प्लान गरेर आउने हो. त्यो प्रि प्लान गरेर आउने भने मतलब त्यसैले चाहिँ नि अब उनीहरूसँग चाहिँ नि प्रचार प्रसार र उनीहरूलाई कन्भिन्स गराउने बाटो खोज्नु पऱ्यो त्यो तिनीहरूलाई प्रयोग गरेर. तर अब जसले यो चाहिँ पर्यटक खोज्ने मान्छे भने नि त्यो जुन टुर अर्गनाइजर अथवा प्याकेज होल्डर जो हो, अब त्यस्तो मान्छेहरूको चाहिँ नि एउटा फेमिलियराइजेसन ट्रिप गर्नु पऱ्यो, ल्याउनु पऱ्यो उनीहरूलाई, ल्याएर हेर यहाँको चाहिँ सम्पदाहरू बिग्रिया छैन, यहाँको पर्यटन हाम्रो ऊ संस्कृति बिग्रिया छैन, यो छैन, सबै हाम्रो इन्ट्याक्ट छ भनेर पहिला तिनीहरूलाई ल्याएर देखाउने जचाउने जाँचे जस्तै ल्याउनु पऱ्यो, त्यस्तोको ल्याउनु पऱ्यो. अनि त्यस्तै चाहिँ इन्टरनेसनल मिडियाहरू हुन त यसै पनि आएका थिए तर तिनले चाहिँ विनाश भएको मात्र कथा भने अथवा अरू चाहिँ अतिरञ्जित मात्रै भयो, अतिरञ्जित मात्र भयो र अनि अर्को के गर्यो भने होइन मेरो चाहिँ मान्छेले नेपालमा गएर यत्रो धेरै काम गरिदियो भने एज इफ कि नेपालीले गरेको छैन भने जस्तो प्रचार गरे.
तर सबै भूकम्प केन्द्रित थियो, त्यो राहत केन्द्रित थियो, उद्धार केन्द्रित थियो। अब त्यो सकिसकेको अब त्यो इरा त सकियो नि, 15 दिनपछि सकिने भने जस्तै त्यो इरा सकियो। तर पोजिटिभ मेसेज त आजकल कसैले बोल्दैन नि, बोल्छ कुनै इन्टरनेसनलले बोल्दैन। त्यसकारणले अब के भने इन्टरनेसनल मिडियालाई पनि यहाँ फ्याम ट्रिप गर भन्छ हाम्रो भाषामा टुरिज्ममा, त्यो फ्याम ट्रिप गराउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो वास्तविकता, र त्यो वास्तविकता चाहिँ नि संसारमा चाहिँ बोध होस्। त्यो एकदम जरुरी छ। यो अहिलेको अवस्थामा हाम्रो मुलुकको प्रमोसन सही ढङ्गबाट लानु परेको छ, र हाम्रो इमेजलाई चाहिँ नि के भन्छ भने रिस्ट्रक्चर गर्नु परेको छ। इमेज हाम्रो अलिकति लस भयो अहिलेको कारणले, यो भूकम्पको कारणले। यहाँ हैजा आयो भने त लस हुन्थ्यो भने, यो त भूकम्पै भइसक्यो होइन, त्यस कारणले लस भएको छ। त्यसलाई चाहिँ रिइन्स्टेट गर्नको लागि भने पुनः त्यसलाई चाहिँ स्थापित पुनर्जीवित गर्नको लागि अब थप कार्य चाहिँ गर्नुपर्छ, सेन्सिटिभली गर्नुपर्छ। फेरि यो उदण्डताबाट हुँदैन यो कुरो। तपाईँले हेर्नु भएको छ नि, अब अहिले पनि हाम्रो धरहरा भत्का छ, विभिन्न ठाउँ भत्केका छन्। यी भत्केका हाम्रा ऐतिहासिक सम्पदाहरू जो आज यो प्रविधि हामीसँग कमै होला अथवा भए पनि निकै न्यून छ, कसरी पुनर्निर्माण गर्नुपर्छ? हाम्रा भौतिक संरचनाहरू जो हाम्रो सांस्कृतिक धरोहरसँग जोडिएका छन्, जो हाम्रो इतिहाससँग जोडिएको छ, जो हाम्रो विभिन्न कालखण्डका इतिहाससँग गएर जोडिन्छन्, खास गरी मल्लकालीन र राणाकालीन दरबारहरू भत्केका छन्, त्यसभन्दा बाहिर हाम्रा मन्दिरहरू, देवलहरू, सत्तलहरू भत्केका छन्, अनि धरहरा भत्केको छ, यो अवस्थाका बिच यिनीहरूको पुनर्निर्माण चाहिँ कुन शैलीमा गरिनुपर्छ, कुन सामग्री प्रयोग गरिनुपर्छ, यति बेलाको चासो र चिन्ता यसमा पनि छ नागरिकको, के भन्नुहुन्छ तपाईँ? मैले अघि अलि धरेराको विषयमा थोरै त छोएँ। मलाई चाहिँ के लाग्छ भने, म एकदम इन्डिपेन्डेन्टली एकदम स्वतन्त्र हिसाबले सोच्यो भने चाहिँ मलाई के लाग्छ भने, हिजो गरिएको काम यदि गल्ती हो भने त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। यदि हिजोको संरचना भूकम्पमा अड्न नसक्ने संरचना छ भने त्यही प्रकृतिको फेरि चाहिँ निर्माण गर्नु हुँदैन। मान्छेले चाहिँ दाढी काटेर दाढी पालेपछि अनुहार फरक भइहाल्छ, मान्छे त त्यहीको त्यही नै हो नि। भने जस्तै चाहिँ तपाईँको अब बनाउने निर्माणको कामहरू भनेको गतिलो हुनु पऱ्यो, जोगिनु पऱ्यो, शैली सकेसम्म त्यही मेन्टेन गर्नु पऱ्यो। तर खालि चाहिँ नि यो जो मोस्ट कन्जर्भेटिभ आउटलुक लिएर, मैले अघि भने धरेर त्यस्तै गोलो चाहिन्छ कि चाहिँदैन, चारपाटे हुन्छ कि हुँदैन, त्यही भित्र भर्याङ्गे राख्नुपर्छ कि लिफ्ट राखे हुन्छ कि, त्यो लिफ्ट राखेर बाहिर ऐना राखेर उडाए हुन्छ, माथि लगे हुन्छ कि, अझै यदि ठाउँ परिवर्तन गरे हुन्छ कि, भनेर जुन धरहराको विषय मैले भने, त्यस्तै चाहिँ अरू मन्युमेन्टहरूको पनि हकमा नेपाली शैली देखिने, तर त्यो माटैमा जडान गर्नुपर्ने भन्ने नहोला, कन्क्रिटिङ गर्दाखेरि पनि होला भने निर्माण गर्नु पर्दैन मैले भन्दिनँ। हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा बसेका तिनीहरूका सबैका चाहिँ क्याटलगहरू गरेका छ, क्याटलगिङ गरिएको छ, त्यस कारण ती चिजहरूलाई फेरि सम्पदा सूचीमा अड्नको लागि फेरि निर्माण गर्नै पर्छ। त्यो निर्माण गर्दाखेरि तर कहिले गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्दाखेरि भविष्यलाई पनि सोचेर बलियो गर्नुपर्छ। जस्तो यति बेला हामीले भन्ने हो भने त्यहाँ के त्यो बेलाका जस्तो वस्तुहरू प्रयोग भएको थियो, चुना, मास, यस्ता कुराहरू छन्, अब बनाउँदाखेरि चाहिँ सिमेन्टीका बनाउन सकिन्छन् अथवा सिमेन्टबाट बनाउन सकिन्छन् अथवा ती परम्परागत चुना, सुर्ती, यस्ता मेटेरियलहरू थिए, तिनीहरू नै युज गर्न सकिन्छ। म त के भन्छु भनेदेखि, म पहिले सम्झिन्थेँ कि यो चाहिँ तपाईँहरूकै जस्तो टेलिभिजनमा चाहिँ न्युज रिड गर्न आउने मान्छेले माथिपट्टि चाहिँ त्यो कमिज टाई र कोट लाउने, तलतिर चाहिँ कट्टु लगाएर बसिया हुन्थ्यो अरे भनेर, अथवा पाइजामा लगाएको हुन्थ्यो भन्थ्यो, किन लगाएको छैन हो, त्यो पाइजामा चाहिँ देखिँदैन, माथिको देखिन्छ, देखिने जति चाहिँ देखिनु पऱ्यो भने जस्तै त्यहाँ पनि के शैली हुन्छ भने, तपाईँको चाहिँ नि बाहिर देखिने फसाड बनाउनुहोस्, भित्र चाहिँ बलियो बनाउनु, बाहिर देखिने ठाउँमा तपाईँलाई हिजोकै जस्तो चाहिँ हनुमानको मन्दिर चाहियो भने हनुमानै टाँच्नुहोस् न, ब्रिक त वर्क पाइन्छ नि त, तर भित्र चाहिँ नि बलियो बनाउनुहोस्। र बनाउँदाखेरि भित्र मैले अघि भने जस्तै धरहरामा लिफ्ट किन नहाल्ने अब नयाँमा, ताकि प्रयोग पनि हुन्छ, हिजोको चाहिँ त कसो त्यो ढल्दै ढल्यो, यदि माथिको बार्दली ढल्यो भने के हुन्थ्यो भन्नुहोस् त, हेर्न जाने मान्छे बार्दली त यसरी खसिया थियो नि, बार्दली मात्र खसेर ढलेर नखसिया भए भूकम्प नआउँदै नआइकन खसिया भए त्यो पनि त डिजास्टर हो कि होइन त। त्यस कारणले अब त्यसैले मान्छेले चढ्न दिनुहुन्थ्यो कि हुँदैन भनेर चाहिँ अहिले भनेको कारण थियो। त्यसैले अब बनाउने हो भनेदेखि मैले अघि भनिसकेँ, घन्टाघर चाहिँ पहिला कस्तो थियो, भत्केपछि कस्तो बन्यो, उस्तै त बनेन नि त घन्टाघर, यो पुरानो घन्टाघरको चित्र तपाईँलाई थाहा छ, नयाँ घन्टाघरको चित्र पनि तपाईँलाई थाहा छ भने, अब फेरि चाहिँ नि धरेर पनि दुइटा तपाईँलाई थाहा छ भने तेस्रो अर्कै रूपको हुन्छ, के बिग्रियो, ती सबैको मिनिएचर बनाएर राख्नुहोस् भनिहालेँ मैले। त्यस कारणले अब बनाउने चिजलाई चाहिँ नि त्यो हिसाबले सोच्नुपर्छ। जस्तो यसपटक देशका तीन थरी क्षति भएको छ होइन, यसमा मानवीय क्षति बाहेकको कुरा गर्ने हो भने
व्यक्ति का संपत्ति ढलेका छन् घरहरू छैनन्। दोस्रो विभिन्न विद्यालय भौतिक संरचना र सरकारी कार्यालय ढलेका छन्। तेस्रो हाम्रो ऐतिहासिक सम्पदाहरू ढलेको छ। यस अवस्थाका बीच तपाईँले अर्थतन्त्रलाई पनि नजिकबाट निहालिरहेको हुनाले अब समग्र देशको पुनर्निर्माणका लागि हजुर अब गर्नुपर्ने काम के हो? सरकारी शैली जुन छ यो नागरिकहरूले पनि भनिराखेका छन् भने अझै छिटो होस्, जनताको घरमा अझै छिटो राहत पुगोस्, जनताको अस्थायी बसोबास अझै छिटो बनोस् अनि समग्र देशको पुनर्निर्माण चाहिँ 3 वर्षभित्र सकोस् भन्ने मान्छेहरूको चाहना छ। यस अवस्थाका बीच तपाईँले धेरै ठाउँबाट हेरिरहनु भएको छ, बाहिरबाट इन्डिपेन्डेन्टली हेर्दाखेरि कस्तो देख्नुहुन्छ, कसरी गर्न सकिन्छ? सबभन्दा पहिलो प्राथमिकता नाना दाना छाना, यो 3 चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ। आफ्नो नागरिक यो मुलुकमा म जन्मेपछि यहाँ मैले बाँच्न पाउने मेरो स्वतः अधिकार आइसक्यो, राष्ट्रले मेरो चाहिँ नि बाँच्नुपर्ने जिम्मेवारी राष्ट्रले मलाई बोक्नुपर्छ। अनि त्यसको लागि चाहिँ म ठुलो भएपछि मैले ट्याक्स तिर्नु होला अथवा अर्कोले तिर्दै आउला जे गरे होला। त्यस कारणले नाना दाना र छाना पाउने प्रत्येक नेपालीको अधिकार हो र त्यो नाना दाना छानाको चाहिँ व्यवस्था प्रथम प्राथमिकता हो। धरेर बनाउन रोके हुन्छ तर चाहिँ नि त्यो खाना नपाएको मान्छेको चाहिँ व्यवस्था गरिदिनुपर्छ। त्यो तपाईँको बसन्तपुरको देवललाई 2 वर्ष रोके हुन्छ तर त्यसको लागि चाहिँ सुत्ने बन्दोबस्त गरिदिनुपर्छ, खाने बन्दोबस्त गरिदिनुपर्छ। अर्थतन्त्र भने त्यसै चलायमान हुन्छ। अर्थतन्त्र कसरी चलायमान हुन्छ भने कर्मशील मान्छेहरूलाई वर्क फोर्सलाई काम गर्ने आधार दिनुहोस्। त्यसले खाना बस्न सुत्नलाई छैन भने त्यसले चाहिँ इकोनोमीमा के चाहिँ परिचालन गर्छ, त्यसले कहाँ जागिर खान्छ, त्यसले के चिज उत्पादन गर्छ, सक्दैन। त्यस कारणले पहिलो प्राथमिकता मुलुकको जनतालाई हेर्ने काम पहिलो, त्यसपछि दोस्रोमा पठाउँछु म स्कुलहरू कलेजहरू पनि सरकारी कार्यालयहरू हो त। सरकारी कार्यालयहरू त अहिले टेन्टमा बसेर मुख्य सचिवले चलाउनु भएको छ, किन भएको छैन? राष्ट्रपति पालमा सुत्नु भएको छ भने होइन, आइजिपी पालमा सुत्नु भएको छ भने होइन, सेनापति पालमा सुत्नु भएको छ अहिले पनि होइन र भागै छ नि त, के भएको छ र? अब त्यो पालको सट्टा त्यहाँ उहाँहरूलाई पनि त्यहाँ जस्ता बाँड्दै भइगयो नि। तर पहिला जनताले सुतेपछि अनि स्कुल पनि नभए टेन्टमा चल्ला कुनै चिजमा चल्ला अनि त्यसरी सार्वजनिक ठाउँमा लानु पऱ्यो अनि त्यसपछि यसमा जाने। त्यसैले किनभने यदि पैसा थियो भने हुन्छ, यदि त्यही चिजको लागि पैसा पहिला जनताको घर हेर्नु पर्यो त्यसपछि अन्य कार्यालयहरू बनाउँदै जानु पऱ्यो क्रमशः। एकदम सही कुरा। अब अन्तिममा तपाईँले भनिदिनुहोस् कि नागरिकहरूलाई जो आज पनि केही हदसम्म पराकम्पनहरू गइरहेछन्, आज पनि त्रसित छन्, कसरी मान्छे आफ्नो दैनिकीमा फर्किन सक्छ, कसरी मान्छेले आफ्नो पुनर्निर्माण गर्न सक्छ अनि आफ्नो जीवनको नयाँ बाटो देख्न सक्छ भूकम्पपछिको दूरदृष्टि? सबभन्दा पहिला त मनोबललाई उच्च गर्न पनि बेला आयो। अघि हामीले कुरा गरे जस्तो 20,000 भूकम्प गइसक्यो, रेक्टर स्केल 4 माथिको 270 गइसक्यो, तर तर्साउने भूकम्प त 3 मात्र हो नि 270। त्यस कारणले फेरि पनि हामीले त अब ज्योतिषको पछाडि लाग्ने होइन, त्यो चाहिँ नि कालयोग आयो कि मृत्युयोग आयो भनेर चाहिँ पछाडि लाग्ने होइन, साइन्सको पछाडि लाग्ने हो, विज्ञानले प्रमाणित गरेका चिजमा लाग्ने हो। विज्ञानले के भनिसक्यो, जुन भूकम्प आएको हो त्योभन्दा ठुलो भूकम्प आउँदैन। यही विज्ञानले के भनिसक्यो, पहिलो भूकम्पमा यदि कुनै घरहरू चर्केको छैन भने अब भत्किँदैन किनभने त्योभन्दा तल्लो स्तरको भूकम्प आउँछ भनेर भने बाबा हल्लिए त हल्लिएर के भयो त, पिङमा पनि त हल्लिन्छ नि त, नभत्किए भए नलडे नमरे त भएन भने मान्छेको मनोभावनामा विकास आउनु पर्यो। त्यो भूकम्प आइरहन्छ, हल्लिरहन्छ, अहिले तपाईँको अवस्था पनि हल्लिएला हल्लियोस्, तर यो थिचिएर मर्दैन भन्ने कुरा बिचमा मनमा राखे हुन्छ, अब मर्दैन, अब मान्छे यसरी थिचिएर यदि त्यो भल्नरेबल प्रपर्टीमा गएको छैन भने मर्दैन, यो कुरा विज्ञानले भनिसकेका कुरा हो। त्यसलाई मनमा राखेर चाहिँ पहिला मनलाई चाहिँ शान्त गर्न पर्यो, त्यो डर त्रासलाई मनबाट झिकेपछि अनि त्यसपछि उसले चाहिँ नि कन्ट्रिब्युट गर्न सक्छ, प्रड्युस गर्न सक्छ। त्यस कारण सबभन्दा पहिला पोजिटिभ एटिट्युड भने त्यसरी आउनु पर्यो अनि त्यसपछि अघि भने जस्तो अब त सधैँ रोएर बसेर त साध्य हुँदैन, मेरो घर ढल्यो अथवा मेरो फलानु गयो भनेर त फर्किनु पनि पऱ्यो नि। जस्तो म काठमाडौँ मेडिकल कलेजमा काम गर्छु, हामीहरूले सिन्धुपाल्चोकमा गएर 350 परिवारलाई 1 महिनालाई पुग्ने हामी खानाहरू सबै दियौँ, ओर्ने ओछ्याउने ओर्ने ओछ्याउने मतलब कम्बल सम्बल इत्यादि दियौँ, 1 महिनालाई दियौँ, तर के हिसाबले दियौँ भनेदेखि 1 महिनासम्म उसले धुवाई कराई गर्ला आफ्नो बन्दोबस्त गर्ला, त्यसपछि त काम गर्नु पऱ्यो नि, आफ्नो हातले आफ्नो हात चलाउनु पऱ्यो नि त, खेतीपाती गर्नु पऱ्यो, सुरुवात गर्नु पऱ्यो, खेत त कहीँ गएको छैन,
उसको खेत छ भने खेतमा त त्यो लगाएको छ अब त्यो उमार्न थाल्नु पर्यो भनेर दियौँ। त्यस कारणले यो सधैँ यो चाहिँ बच्चालाई पाँच वर्ष पन्ध्र वर्ष हुर्काएपछि त्यसरी हुर्काएर लगेर चाहिँ त कहिले पनि उन्नति नै हुँदैन। त्यसै भएर जो जहाँ त्यहाँबाट आजैबाट आफ्नो दैनिकीमा फर्क्यौँ र सुरुवात गरौँ। एकदम सुरु गर्नु हस्। आइदिनु भयो तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सङ्गमजी, बोलाउनु भयो, मेरो आफ्नो धारणा चाहिँ पनि राख्न पाएँ। News 24 र तपाईँलाई पनि धन्यवाद। दर्शकहरू, साँच्चै भूकम्पले हाम्रा संरचनाहरूमा क्षति पुगेको छ, तर भने जति अथवा प्रचार गरिए जति क्षति पनि छैन। त्यसैले हामी जो जो जहाँ छौँ त्यहाँबाट दृढ मनोबल बनाएर अगाडि बढ्न सकौँ र हाम्रा हातहरूले अब पुनर्निर्माणको काम गर्नु छ र पूर्ववत जीवनमा फर्कनुपर्छ। यो सँगै आजका लागि इस्यु अफ द रेकर्ड श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।